Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना रोकथामका लागि सरकारका तर्फबाट आधारभूत रूपमा ठिक पहल कदमी भएको छ। नेपाली जनताले पनि समर्थन गरेर सफल पार्न अघि बढेको देखिएको छ। राष्ट्रिय विपत्ति आउँदा राष्ट्रिय एकता र मानव जातिकै एकताका पक्षमा उभिनुपर्छ। हामी एक भएर मात्रै यस खालका बितेको सामना गर्न सक्छौँ। अहिले सरकारले पनि सर्वदलीय बैठक या विभिन्न माध्यमले राष्ट्रिय सहमति बनाउन पहल गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले राष्ट्रिय सङ्कटका बेला सबै पक्षबीच विश्वास र सहमतिको वातावरण आवश्यक हुने कुरामा जोड दिएका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्का लागि ऋषि धमलासँग कुरा गर्दै अध्यक्ष प्रचण्डले उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गर्ने वा नगर्ने निर्णय प्रधानमन्त्रीको सो विवेकमा भर पर्ने बताएका हुन्। प्रचण्डले कोरोना सङ्क्रमण विरुद्ध लड्ने सबै दल एकबद्ध हुन संयन्त्रको कुरा गरे पनि प्रधानमन्त्रीले अस्वीकार गरेको बताए। संयन्त्र गठन गर्ने विषय प्रधानमन्त्रीको अधिकार भएको, अब त्यसमा थप बहस गर्न आवश्यक नभएको दाहालको भनाइ छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको र त्यस्तो कुनै आवश्यकता पनि नरहेको बताएका छन्। हामीले देशमा ठुला परिवर्तन पनि राजनीतिक सहमति र समझदारी अनि राष्ट्रिय सहमति र समझदारीका आधारमा नै गर्ने सफल भएका हौँ। यसमा राजनीतिक दल, नागरिक समाज, पत्रकार सबैको उल्लेख्य भूमिका छ। यसमा मेरो के भूमिका छ भन्ने कुरा इतिहासले र जनताले मूल्याङ्कन गर्ने कुरा हो। मैले यो सहमति बनाउन र ऐतिहासिक परिवर्तनतर्फ देशलाई लैजाने भूमिका खेल्ने अवसर पाएकोमा गर्वको महसुस गर्दछु। यो बीचमा भूकम्पदेखि बाढी पहिरो जस्ता ठुला विपत्ति आए। यो अवस्थामा कहिले प्रधानमन्त्री त कहिले विपक्षी दलको नेताको रूपमा मैले सहमतिका रूपमा प्रयास गर्दै आएँ। संविधान घोषणा गर्ने कुरा पनि निकै चुनौतीपूर्ण थियो। दलहरूबीच सहमति नभई यो सम्भव थिएन। तर त्यति बेला मैले यो परिवर्तनका लागि ठुलो जोखिम र आन्दोलनको नेतृत्व गरेको नाताले भूमिका खेलेँ। कतिपयलाई प्रधानमन्त्री त कतिलाई राष्ट्रपति तपाईँ नै बन्नुहोस् भनेर पनि सहमतिमा ल्याइयो। त्यसपछि संविधान कार्यान्वयन हुन्छ कि हुँदैन, निर्वाचन हुन्छ कि हुँदैन भन्ने ठुलो चुनौती थियो। मधेस, हिमाल र पहाडका सबै जनता सहभागी हुन्छन् कि हुँदैनन् भन्ने ठुलो चिन्ता थियो। तर मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा सबैलाई सहमतिमा ल्याएर अगाडि लैजान सफल भएँ। अहिले यो कोरोना महामारी फैलिएको छ। यो मानव जातिकै इतिहासमा एउटा ठुलो चुनौती थपिएको छ। यसबाट शक्तिशाली र विकसित बनेको देशलाई नै आक्रान्त पारेको अवस्थामा यसले धेरै प्रश्न उठाएको छ। राजनीतिक प्रणाली, विकासको मोडल, अर्थ राजनीति, भूमण्डलीकरणको स्वरूप, जीवनशैली जस्ता क्षेत्रमा प्रश्नमा उठाएको छ। यसले सोच्ने, चिन्तन गर्ने, मानव जातिलाई नयाँ विश्व स्वास्थ्य कायम गर्ने, नयाँ मानवीय सम्बन्धलाई निर्माण गर्न मद्दत गर्छ भन्ने मलाई लाग्दछ। यो अवस्थामा यसलाई परास्त गर्न समेत राष्ट्रिय समझदारी, सहमति र एकताको कुरा मैले गरेको हो। प्रधानमन्त्रीसँग कुनै विमति भएको देख्दिनँ। हामी सबै मिलेर यो महामारी मिलेर लड्नुपर्छ भन्ने कुराको सङ्कल्प लिनुपर्दछ। अन्य विषयमा कहिलेकाहीँ देखा पर्ने बहस र विवादलाई अगाडि ल्याउन म अहिले चाहन्न। यो पार्टी एकताको ठुलो अभियानमा हामी दुवै अध्यक्षले पहल गरेका हुँदा हामीबीच असमझदारी छ भन्ने कुरा गलत हो। यो बीचमा भएका राम्रा काम र कमी कमजोरीहरूको समीक्षा गर्नुपर्छ। हामीले जे भनेर चुनाव लडेका थियौँ, सुशासन, विकास र समृद्धि भनेका छौँ, त्यही उद्देश्यलाई अटल रहनुपर्छ। तर यी सबै विषयहरूको समीक्षा गर्ने बेला अहिले होइन। अहिले कोरोना विरुद्ध विजय हासिल गर्न सबै शक्ति लगाउनुपर्छ। हामीबीच मूलभूत रूपमा समझदारी छँदैछ, नत्र एकता नै हुँदैन थियो। अस्तिको सचिवालयमा पनि हामीले कोरोना विरुद्ध राष्ट्रिय समझदारी, सहमति र सबै पक्षलाई विश्वासमा लिएर अघि बढ्नुपर्छ भन्नेमा सबैको सहमति थियो। मैले राष्ट्रिय सहमति आवश्यक छ भन्ने सन्दर्भमा प्रमुखको नेतृत्वमा संयन्त्र बनाउन सकिने कुरा गरेको हो। साथसाथै मुख्य कुरा सरकार हो र सरकारले संयन्त्र नै काम गर्नुपर्छ भन्ने कुरामा हामी कोही पनि असहमत छैनौँ। हामीले विपत्ति र सङ्कटको बेला प्रमुख प्रतिपक्षी दल लगायतका सबैलाई पनि विश्वासमा लिएर जानुपर्छ भन्ने भनेको हो। म भएको भए त्यसो गर्थेँ। तर अहिले सरकार अर्को अध्यक्षको नेतृत्वमा छ। उहाँलाई जे सजिलो लाग्छ त्यही गर्ने हो। मुख्य कुरा राष्ट्रिय सहमतिबाट यस्ता समस्यालाई जित्न सकिन्छ भन्ने नै हो। सरकार नै गर्ने हो। मुख्य जिम्मा सरकारको नै हो। राष्ट्रिय सहमति, पारदर्शिता र विश्वासका आधारमा यो महामारी विरुद्ध लड्ने हो। अब त्यो कति भयो भएन त्यो जनताले समीक्षा गर्छन्। म अर्को अध्यक्ष भएको नाताले लकडाउन लगायतका विषयमा सरकारले रोकथाम गर्नका लागि गरेको पहल ठिकै छ। तर भोलि अवस्था बिग्रेको खण्डमा सबै राजनीतिक दलबीच राष्ट्रिय सहमति आवश्यक हुन सक्ने राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। यो बीचमा मिडियामा थुप्रै कुराहरू आएका थिए। औषधिदेखि उपकरण खरिदका कुरा। यही बीचमा सचिवालयको बैठकमा कुरा उठ्यो। हामी सबैले प्रधानमन्त्रीलाई र प्रधानमन्त्री आफैले पनि यो के भयो हो म छानबिन
गर्छु र दोषीलाई कारबाही गर्छु भन्नुभयो। हामीले ल ठिकै छ र त्यो जिम्मा पनि प्रधानमन्त्रीकै हो भन्ने कुरा भएकाले नै हामीले त्यस्तो कुरा विमति वा असहमति छैन। मान्छेहरू कृत्रिम ढङ्गले विमति छ भनेर प्रचार गरेको छ भने त्यो सत्य हुँदैन। म केपी ओलीले नै 5 वर्ष सरकारका लागि प्रधानमन्त्री बन्ने सहमतिको पछाडि हटेको छैन। अहिले सरकार परिवर्तनको कुनै सम्भावना छैन, यो कुरा टुङ्गिसकेको कुरा हो। म प्रधानमन्त्रीका लागि चलखेल गर्न खोजेको कुरा मनोगत कुरा हो। मनको बाघले खानु काँचा मनको बाघले खाएको भने जस्तै अहिले हामी सबै कोरोना विरुद्धको सङ्घर्षमा छौँ। नेपालले विजय प्राप्त गर्छ भन्ने कुरामा विश्वास गर्दछौँ। अहिले रोकथाममा जोड दिएका छौँ, नियन्त्रण र उपचारका लागि प्रसाररत रहेका छौँ। हाम्रो भित्र राम्रो एकता छ, राम्रो एकता हुनुपर्छ। म चाहिँ पार्टीलाई अझ एकताबद्ध गर्ने र त्यसलाई अझ एकताबद्ध बनाउने कुरा बोल्दै सकेको योगदान गरि नै रहन्छु। विश्वव्यापी विस्तारको अवस्था हेर्दा र नेपालको पछिल्लो अवस्था हेर्दा जतिसुकै अवस्था भए पनि लकडाउनलाई मुख्य हतियारका रूपमा प्रयोग गर्नै पर्ने देखिन्छ। अझै धैर्यता लिने र पीडा भोग्नै पर्ने अवस्था छ। तर त्यसो गर्दा हुन सक्ने जति व्यवहारिक बन्ने र जनताको पीडा खास गरी तल्लो वर्गको समस्या सम्बोधन गर्ने र केही मानिसहरू जो सहरबाट बजारबाट घर जान चाहन्छन् उनीहरूलाई उच्च सतर्कताका साथ घर जाने व्यवस्था मिलाइदिने, कृषकहरूको समस्या नीतिगत निर्णयसहित व्यवहारिक बन्नुपर्छ। यसो गरियो भने नेपाली जनताले हामीलाई साथ दिन्छन्। नेपाली जनता धेरै दुःख झेलेका जनता हो। यस्ता विषयमा नेपाली जनता सबैभन्दा सचेत जनतामा पर्छन्। राहत र जनताले भोग्नु परेको समस्याका बारेमा मेरो ध्यान गएको छ। दैनिक ज्यालाजारी गर्ने मजदुर, गरिब र तल्लो वर्गका जनतालाई सही तरिकाले राहत वितरण गर्नुपर्छ भनेर भनेका छौँ। हामी सबैले सहयोग गर्नुपर्छ। यो महामारीका कारण धेरै पीडा भोग्नु परेको छ, भावुक हुने गरेको छु। ती सबै जनताप्रति मेरो विशेष सहानुभूति छ। यस्तो बेला निजी व्यवसायीहरूलाई अगाडि आउन र मजदुर निमुखाहरूलाई अलि मुठी खोल्न अनुरोध गर्दछु। के रहेछ भने धन भन्ने कुरा भूकम्पको बेला देखियो। हामी सबै भागाभाग भएर चौरमा टेन्टमा बस्नु पर्यो। अहिले पनि मान्छेमा एकता हो। धनी छु भनेर घमण्ड नगर, अहङ्कार नगर, तिमी केही होइनौ भनेर कोरोनाले शिक्षा दिए जस्तो लाग्छ। त्यसैले यस्तो बेला निजी क्षेत्रले पनि सहयोग गर्नुपर्छ भनेर मैले अपिल गर्दछु। संसारभरि छरिएर बसेका नेपालीहरूले यो समस्यालाई गम्भीर रूपमा झेल्नु परेको छ। हामीले नेपाली हुनुको नाताले नेपालीलाई कतै पनि समस्या पर्यो भनेर नेपाल सरकारको, नेपाली राजनीति नेतृत्व र नेपाली जनताको दायित्व भनेको उनीहरूको सहयोग गर्ने हुन्छ। कतिपय देशले देश फर्केर जाऊ भनेर भनिरहेका छन्। त्यो अवस्थामा हामीले कुनै न कुनै उपाय सोच्नै पर्छ। पार्टी सरकारले सोच्नै पर्ने हुन्छ, हाम्रो दायित्व छ। अर्कोतर्फ विदेशमा बसेका नेपालीहरूले पनि अनुशासन पालना गरेर आफ्नो दायित्व पालना गर्नै पर्छ। यसलाई सामूहिक रूपमा मिलेर समस्याको समाधान गर्नुपर्छ प्रचण्डले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद झन् बल्झिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विवादित अध्यादेश फिर्ता लिए पनि नेकपाका शीर्ष नेताहरूले उनले नैतिकताका आधारमा राजीनामा दिनुपर्नेमा छलफल थालेका छन्। पार्टीसँग समन्वय नगरेर पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले 2 अध्यादेश जारी गरेपछि विवाद सुरु भएको हो। यसका लागि पहिले पार्टीको स्थायी समिति बैठक बोलाउने तयारी छ। स्थायी समिति बैठकमा उनको राजीनामाको विषयमा छलफल हुने बताइएको छ। नेकपा वरिष्ठ नेता झलनाथ खनालले पार्टीमा देखिएको विवादका बारेमा छलफल गर्न आफूहरूले स्थायी समितिको बैठक बोलाउन अध्यक्षद्वयलाई आग्रह गरिसकेको बताएका छन्। उनले पार्टीमा पछिल्लो समय देखिएको समस्याका विषयमा सचिवालय र स्थायी समितिमा छलफल हुनु जरुरी रहेको बताएका छन्। पार्टी एकता विरुद्ध अध्यक्ष ओलीबाटै विभिन्न क्रियाकलाप सञ्चालन भएको र पटक पटकका विवादले सरकार मात्र नभएर नेकपा प्रति आम नागरिकको विश्वास गुम्दै गएको निष्कर्ष निकालेर शीर्ष नेताहरूले अब प्रधानमन्त्री ओलीको राजीनामाका विषयमा अनौपचारिक छलफल थालेको बताइएको छ। भ्रष्टाचार लगायतका विभिन्न क्रियाकलापहरूले सरकार बदनाम भएको छ। पछिल्लो समय सांसद अपहरणसम्म आइपुग्दा
प्रधानमन्त्रीलाई सरकारमा बस्ने नैतिकता छैन भन्दै आलोचना सुरु भएको छ। मैसी पार्टीमा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित बिहिबार जुटेका 6 सचिवालय नेताहरूले अध्यादेश फिर्ताका लागि 24 घण्टे अल्टिमेटम दिएका थिए। त्यसैको दबावमा प्रधानमन्त्री ओलीले शुक्रबार विवादित 2 अध्यादेश फिर्ता लिएका थिए। प्रचण्ड सहित भैँसी पार्टीमा जम्मा भएका वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल उपाध्यक्ष, वामदेव गौतम, प्रवक्ता नारायण काजीश्रेष्ठ प्रकाश र महासचिव विष्णु पौडेलले ओलीको अध्यादेश फिर्ता लिए पनि स्थायी समिति बैठक 1-1.5 हप्ताभित्रै बोलाउने समझदारी गरेका थिए। अध्यादेश फिर्ता भएपछि पनि उनीले नेताहरूबीच अब प्रधानमन्त्रीको राजीनामाका विषयमा छलफल सुरु हुने बताइएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना रोकथामका लागि सरकारका तर्फबाट आधारभूत रूपमा ठिक पहल कदमी भएको छ। नेपाली जनताले पनि समर्थन गरेर सफल पार्न अघि बढेको देखिएको छ। राष्ट्रिय विपत्ति आउँदा राष्ट्रिय एकता र मानव जातिकै एकताका पक्षमा उभिनुपर्छ। हामी एक भएर मात्रै यस खालका बितेको सामना गर्न सक्छौँ। अहिले सरकारले पनि सर्वदलीय बैठक या विभिन्न माध्यमले राष्ट्रिय सहमति बनाउन पहल गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले राष्ट्रिय सङ्कटका बेला सबै पक्षबीच विश्वास र सहमतिको वातावरण आवश्यक हुने कुरामा जोड दिएका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्का लागि ऋषि धमलासँग कुरा गर्दै अध्यक्ष प्रचण्डले उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गर्ने वा नगर्ने निर्णय प्रधानमन्त्रीको स्वविवेकमा भर पर्ने बताएका हुन्। प्रचण्डले कोरोना सङ्क्रमण विरुद्ध लड्ने सबै दल एकबद्ध हुन संयन्त्रको कुरा गरे पनि प्रधानमन्त्रीले अस्वीकार गरेको बताए। संयन्त्र गठन गर्ने विषय प्रधानमन्त्रीको अधिकार भएको, अब त्यसमा थप बहस गर्न आवश्यक नभएको दाहालको भनाइ छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको र त्यस्तो कुनै आवश्यकता पनि नरहेको बताएका छन्। हामीले देशमा ठुला परिवर्तन पनि राजनीतिक सहमति र समझदारी अनि राष्ट्रिय सहमति र समझदारीका आधारमा नै गर्ने सफल भएका हौँ। यसमा राजनीतिक दल, नागरिक समाज, पत्रकार सबैको उल्लेख्य भूमिका छ। यसमा मेरो के भूमिका छ भन्ने कुरा इतिहासले र जनताले मूल्याङ्कन गर्ने कुरा हो। मैले यो सहमति बनाउन र ऐतिहासिक परिवर्तनतर्फ देशलाई लैजाने भूमिका खेल्ने अवसर पाएकोमा गर्वको महसुस गर्दछु। यो बीचमा भूकम्पदेखि बाढी पहिरो जस्ता ठुला विपत्ति आए। यो अवस्थामा कहिले प्रधानमन्त्री त कहिले विपक्षी दलको नेताको रूपमा मैले सहमतिका रूपमा प्रयास गर्दै आएँ। संविधान घोषणा गर्ने कुरा पनि निकै चुनौतीपूर्ण थियो। दलहरूबीच सहमति नभई यो सम्भव थिएन। तर त्यति बेला मैले यो परिवर्तनका लागि ठुलो जोखिम र आन्दोलनको नेतृत्व गरेको नाताले भूमिका खेलेँ। कतिपयलाई प्रधानमन्त्री त कतिलाई राष्ट्रपति तपाईँ नै बन्नुहोस् भनेर पनि सहमतिमा ल्याइयो। त्यसपछि संविधान कार्यान्वयन हुन्छ कि हुँदैन, निर्वाचन हुन्छ कि हुँदैन भन्ने ठुलो चुनौती थियो। मधेस, हिमाल र पहाडका सबै जनता सहभागी हुन्छन् कि हुँदैनन् भन्ने ठुलो चिन्ता थियो। तर मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा सबैलाई सहमतिमा ल्याएर अगाडि लैजान सफल भएँ। अहिले यो कोरोना महामारी फैलिएको छ। यो मानव जातिकै इतिहासमा एउटा ठुलो चुनौती थपिएको छ। यसबाट शक्तिशाली र विकसित बनेको देशलाई नै आक्रान्त पारेको अवस्थामा यसले धेरै प्रश्न उठाएको छ। राजनीतिक प्रणाली, विकासको मोडल, अर्थ राजनीति, भूमण्डलीकरणको स्वरूप, जीवनशैली जस्ता क्षेत्रमा प्रश्नमा उठाएको छ। यसले सोच्ने, चिन्तन गर्ने, मानव जातिलाई नयाँ विश्व स्वास्थ्य कायम गर्ने, नयाँ मानवीय सम्बन्धलाई निर्माण गर्न मद्दत गर्छ भन्ने मलाई लाग्दछ। यो अवस्थामा यसलाई परास्त गर्न समेत राष्ट्रिय समझदारी, सहमति र एकताको कुरा मैले गरेको हो। प्रधानमन्त्रीसँग कुनै विमति भएको देख्दिनँ। हामी सबै मिलेर यो महामारी मिलेर लड्नुपर्छ भन्ने कुराको सङ्कल्प लिनुपर्दछ। अन्य विषयमा कहिलेकाहीँ देखा पर्ने बहस र विवादलाई अगाडि ल्याउन म अहिले चाहन्न।
यो पार्टी एकताको ठुलो अभियानमा हामी दुवै अध्यक्षले पहल गरेका हुँदा हामीबीच असमझदारी छ भन्ने कुरा गलत हो। यो बीचमा भएका राम्रा काम र कमी कमजोरीहरूको समीक्षा गर्नुपर्छ। हामीले जे भनेर चुनाव लडेका थियौँ, सुशासन, विकास र समृद्धि भनेका छौँ, त्यही उद्देश्यलाई अटल रहनुपर्छ। तर यी सबै विषयहरूको समीक्षा गर्ने बेला अहिले होइन। अहिले कोरोना विरुद्ध विजय हासिल गर्न सबै शक्ति लगाउनुपर्छ। हामीबीच मूलभूत रूपमा समझदारी छँदैछ, नत्र एकता नै हुँदैन थियो। अस्तिको सचिवालयमा पनि हामीले कोरोना विरुद्ध राष्ट्रिय समझदारी, सहमति र सबै पक्षलाई विश्वासमा लिएर अघि बढ्नुपर्छ भन्नेमा सबैको सहमति थियो। मैले राष्ट्रिय सहमति आवश्यक छ भन्ने सन्दर्भमा प्रमुखको नेतृत्वमा संयन्त्र बनाउन सकिने कुरा गरेको हो। साथसाथै मुख्य कुरा सरकार हो र सरकारले संयन्त्र नै काम गर्नुपर्छ भन्ने कुरामा हामी कोही पनि असहमत छैनौँ। हामीले विपत्ति र सङ्कटको बेला प्रमुख प्रतिपक्षी दल लगायतका सबैलाई पनि विश्वासमा लिएर जानुपर्छ भन्ने भनेको हो। म भएको भए त्यसो गर्थेँ। तर अहिले सरकार अर्को अध्यक्षको नेतृत्वमा छ, उहाँलाई जे सजिलो लाग्छ त्यही गर्ने हो। मुख्य कुरा राष्ट्रिय सहमतिबाट यस्ता समस्यालाई जित्न सकिन्छ भन्ने नै हो। सरकार नै गर्ने हो, मुख्य जिम्मा सरकारको नै हो। राष्ट्रिय सहमति, पारदर्शिता र विश्वासका आधारमा यो महामारी विरुद्ध लड्ने हो। अब त्यो कति भयो भएन त्यो जनताले समीक्षा गर्छन्। म अर्को अध्यक्ष भएको नाताले लकडाउन लगायतका विषयमा सरकारले रोकथाम गर्नका लागि गरेको पहल ठिकै छ। तर भोलि अवस्था बिग्रेको खण्डमा सबै राजनीतिक दलबीच राष्ट्रिय सहमति आवश्यक हुन सक्ने राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। यो बीचमा मिडियामा थुप्रै कुराहरू आएका थिए। औषधिदेखि उपकरण खरिदका कुरा। यही बीचमा सचिवालयको बैठकमा कुरा उठ्यो। हामी सबैले प्रधानमन्त्रीलाई र प्रधानमन्त्री आफैले पनि यो के भयो हो म छानबिन गर्छु र दोषीलाई कारबाही गर्छु भन्नुभयो। हामीले ल ठिकै छ र त्यो जिम्मा पनि प्रधानमन्त्रीकै हो भन्ने कुरा भएकाले नै हामीले त्यस्तो कुरा विमति वा असहमति छैन। मान्छेहरू कृत्रिम ढङ्गले विमति छ भनेर प्रचार गरेको छ भने त्यो सत्य हुँदैन। म केपी ओलीले नै 5 वर्ष सरकारका लागि प्रधानमन्त्री बन्ने सहमतिको पछाडि हटेको छैन। अहिले सरकार परिवर्तनको कुनै सम्भावना छैन, यो कुरा टुङ्गिसकेको कुरा हो। म प्रधानमन्त्रीका लागि चलखेल गर्न खोजेको कुरा मनोगत कुरा हो। मनको बाघले खानु काँचा मनको बाघले खाएको भने जस्तै अहिले हामी सबै कोरोना विरुद्धको सङ्घर्षमा छौँ। नेपालले विजय प्राप्त गर्छ भन्ने कुरामा विश्वास गर्दछौँ। अहिले रोकथाममा जोड दिएका छौँ, नियन्त्रण र उपचारका लागि प्रसाररत रहेका छौँ। हाम्रो भित्र राम्रो एकता छ, राम्रो एकता हुनुपर्छ। म चाहिँ पार्टीलाई अझ एकताबद्ध गर्ने र त्यसलाई अझ एकताबद्ध बनाउने कुरा बोल्दै सकेको योगदान गरि नै रहन्छु। विश्वव्यापी विस्तारको अवस्था हेर्दा र नेपालको पछिल्लो अवस्था हेर्दा जतिसुकै अवस्था भए पनि लकडाउनलाई मुख्य हतियारका रूपमा प्रयोग गर्नै पर्ने देखिन्छ। अझै धैर्यता लिने र पीडा भोग्नै पर्ने अवस्था छ। तर त्यसो गर्दा हुन सक्ने जति व्यवहारिक बन्ने र जनताको पीडा खास गरी तल्लो वर्गको समस्या सम्बोधन गर्ने र केही मानिसहरू जो सहरबाट बजारबाट घर जान चाहन्छन् उनीहरूलाई उच्च सतर्कताका साथ घर जाने व्यवस्था मिलाइदिने, कृषकहरूको समस्या नीतिगत निर्णयसहित व्यवहारिक बन्नुपर्छ। यसो गरियो भने नेपाली जनताले हामीलाई साथ दिन्छन्। नेपाली जनता धेरै दुःख झेलेका जनता हो। यस्ता विषयमा नेपाली जनता सबैभन्दा सचेत जनतामा पर्छन्। राहत र जनताले भोग्नु परेको समस्याका बारेमा मेरो ध्यान गएको छ। दैनिक ज्यालाजारी गर्ने मजदुर, गरिब र तल्लो वर्गका जनतालाई सही तरिकाले राहत वितरण गर्नुपर्छ भनेर भनेका छौँ। हामी सबैले सहयोग गर्नुपर्छ। यो महामारीका कारण धेरै पीडा भोग्नु परेको छ, भावुक हुने गरेको छु। ती सबै जनताप्रति मेरो विशेष सहानुभूति छ। यस्तो बेला निजी व्यवसायीहरूलाई अगाडि आउन र मजदुर निमुखाहरूलाई अलि मुठी खोल्न अनुरोध गर्दछु। के रहेछ भने धन भन्ने कुरा भूकम्पको बेला देखियो। हामी सबै भागाभाग भएर चौरमा टेन्टमा बस्नु पर्यो। अहिले पनि मान्छेमा एकता हो। धनी छु भनेर घमण्ड नगर, अहङ्कार नगर, तिमी केही होइनौ भनेर कोरोनाले शिक्षा दिए जस्तो लाग्छ। त्यसैले यस्तो बेला निजी क्षेत्रले पनि सहयोग गर्नुपर्छ भनेर मैले अपिल गर्दछु। संसारभरि छरिएर बसेका नेपालीहरूले यो समस्यालाई गम्भीर रूपमा झेल्नु परेको छ। हामीले नेपाली हुनुको नाताले नेपालीलाई कतै पनि समस्या पर्यो भनेर नेपाल सरकारको, नेपाली राजनीति नेतृत्व र नेपाली जनताको दायित्व भनेको उनीहरूको सहयोग गर्ने हुन्छ। कतिपय देशले देश फर्केर जाऊ भनेर भनिरहेका छन्। त्यो अवस्थामा हामीले कुनै न कुनै उपाय सोच्नै पर्छ। पार्टी सरकारले सोच्नै पर्ने हुन्छ, हाम्रो दायित्व छ। अर्कोतर्फ विदेशमा बसेका नेपालीहरूले पनि अनुशासन पालना गरेर आफ्नो दायित्व पालना गर्नैपर्छ। यसलाई सामूहिक रूपमा मिलेर समस्याको समाधान गर्नुपर्छ प्रचण्डले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपाका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली बिनाको नेकपाको कल्पना गर्नेहरूलाई रामापिथेक्सको कथा स्मरण गराएका छन्। सामाजिक सञ्जालमा सक्रिय बास्कोटाले आइतबार यस्तो धारणा राखेका हुन्। नेकपामा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजिएको चर्चा चलिरहेका बेला बास्कोटाले त्यस्तो दाबी गरेका हुन्। नेकपामा स्थायी समितिको बैठक बोलाएर सरकारको समीक्षा गर्नुपर्ने दबाब बढिरहेका बेला प्रधानमन्त्री ओली निकटका नेता बास्कोटाले यस्तो लेखेका हुन्। ओली नभएको नेकपाको कल्पना गर्ने पनि नेकपामा छन् भने तिनीहरूले चाहेको सबल नेकपाको चित्र कस्तो होला प्रश्न गर्दै भनेका छन्। पूर्व मन्त्री बास्कोटाले भनेका छन् उनले केही दिन यता प्रधानमन्त्री ओली विरुद्ध सचिवालय नेताहरूको भेला र मिडियामा चलाइएको ओली विरोधी अभियानको प्रतिवाद समेत गरेका छन्। ओली नभएको नेकपाको कल्पना गर्ने पनि नेकपामा छन् भने तिनीहरूको चाहेको सबल नेकपाको चित्र कस्तो होला त प्रश्न गर्दै गणितले राजनीतिको होइन, राजनीतिले गणितको फैसला गर्छ। तिनाउको किनारमा रामपिथेकसको नलिहाड खोजेर बसेको भए मञ्जुश्रीले काठमाडौँमा बस्ती नै बसाउन सक्ने थिएनन्, उनले उल्लेख गरेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद झन बल्झिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विवादित अध्यादेश फिर्ता लिए पनि नेकपाका शीर्ष नेताहरूले उनले नैतिकताका आधारमा राजीनामा दिनुपर्नेमा छलफल थालेका छन्। पार्टीसँग समन्वय नगरेर पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले 2 अध्यादेश जारी गरेपछि विवाद सुरु भएको हो। यसका लागि पहिले पार्टीको स्थायी समिति बैठक बोलाउने तयारी छ। स्थायी समिति बैठकमा उनको राजीनामाको विषयमा छलफल हुने बताइएको छ। नेकपा वरिष्ठ नेता झलनाथ खनालले पार्टीमा देखिएको विवादका बारेमा छलफल गर्न आफूहरूले स्थायी समितिको बैठक बोलाउन अध्यक्षद्वयलाई आग्रह गरिसकेको बताएका छन्। उनले पार्टीमा पछिल्लो समय देखिएको समस्याका विषयमा सचिवालय र स्थायी समितिमा छलफल हुनु जरुरी रहेको बताएका छन्। पार्टी एकता विरुद्ध अध्यक्ष ओलीबाटै विभिन्न क्रियाकलाप सञ्चालन भएको र पटक पटकका विवादले सरकार मात्र नभएर नेकपा प्रति आम नागरिकको विश्वास गुम्दै गएको निष्कर्ष निकालेर शीर्ष नेताहरूले अब प्रधानमन्त्री ओलीको राजीनामाका विषयमा अनौपचारिक छलफल थालेको बताइएको छ। भ्रष्टाचार लगायतका विभिन्न क्रियाकलापहरूले सरकार बदनाम भएको छ। पछिल्लो समय सांसद अपहरणसम्म आइपुग्दा प्रधानमन्त्रीलाई सरकारमा बस्ने नैतिकता छैन भन्दै आलोचना सुरु भएको छ। मैसी पार्टीमा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित बिहिबार जुटेका 6 सचिवालय नेताहरूले अध्यादेश फिर्ताका लागि 24 घण्टे अल्टिमेटम दिएका थिए। त्यसैको दबावमा प्रधानमन्त्री ओलीले शुक्रबार विवादित 2 अध्यादेश फिर्ता लिएका थिए। प्रचण्ड सहित भैँसी पार्टीमा जम्मा भएका वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल उपाध्यक्ष, वामदेव गौतम, प्रवक्ता नारायण काजीश्रेष्ठ प्रकाश र महासचिव विष्णु पौडेलले ओलीको अध्यादेश फिर्ता लिए पनि स्थायी समिति बैठक 1-1.5 हप्ताभित्रै बोलाउने समझदारी गरेका थिए। अध्यादेश फिर्ता भएपछि पनि उनीले नेताहरूबीच अब प्रधानमन्त्रीको राजीनामाका विषयमा छलफल सुरु हुने बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना रोकथामका लागि सरकारका तर्फबाट आधारभूत रूपमा ठिक पहल कदमी भएको छ। नेपाली जनताले पनि समर्थन गरेर सफल पार्न अघि बढेको देखिएको छ। राष्ट्रिय विपत्ति आउँदा राष्ट्रिय एकता र मानव जातिकै एकताका पक्षमा उभिनुपर्छ। हामी एक भएर मात्रै यस खालका बितेको सामना गर्न सक्छौँ। अहिले सरकारले पनि सर्वदलीय बैठक या विभिन्न माध्यमले राष्ट्रिय सहमति बनाउन पहल गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले राष्ट्रिय सङ्कटका बेला सबै पक्षबीच विश्वास र सहमतिको वातावरण आवश्यक हुने कुरामा जोड दिएका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्का लागि ऋषि धमलासँग कुरा गर्दै अध्यक्ष प्रचण्डले उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गर्ने वा नगर्ने निर्णय प्रधानमन्त्रीको सो विवेकमा भर पर्ने बताएका हुन्। प्रचण्डले कोरोना सङ्क्रमण विरुद्ध लड्ने सबै दल एकबद्ध हुन संयन्त्रको कुरा गरे पनि प्रधानमन्त्रीले अस्वीकार गरेको बताए। संयन्त्र गठन गर्ने विषय प्रधानमन्त्रीको अधिकार भएको, अब त्यसमा थप बहस गर्न आवश्यक नभएको दाहालको भनाइ छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको र त्यस्तो कुनै आवश्यकता पनि नरहेको बताएका छन्। हामीले देशमा ठुला परिवर्तन पनि राजनीतिक सहमति र समझदारी अनि राष्ट्रिय सहमति र समझदारीका आधारमा नै गर्ने सफल भएका हौँ। यसमा राजनीतिक दल, नागरिक समाज, पत्रकार सबैको उल्लेख्य भूमिका छ। यसमा मेरो के भूमिका छ भन्ने कुरा इतिहासले र जनताले मूल्याङ्कन गर्ने कुरा हो। मैले यो सहमति बनाउन र ऐतिहासिक परिवर्तनतर्फ देशलाई लैजाने भूमिका खेल्ने अवसर पाएकोमा गर्वको महसुस गर्दछु। यो बीचमा भूकम्पदेखि बाढी पहिरो जस्ता ठुला विपत्ति आए। यो अवस्थामा कहिले प्रधानमन्त्री त कहिले विपक्षी दलको नेताको रूपमा मैले सहमतिका रूपमा प्रयास गर्दै आएँ। संविधान घोषणा गर्ने कुरा पनि निकै चुनौतीपूर्ण थियो। दलहरूबीच सहमति नभई यो सम्भव थिएन। तर त्यति बेला मैले यो परिवर्तनका लागि ठुलो जोखिम र आन्दोलनको नेतृत्व गरेको नाताले भूमिका खेलेँ। कतिपयलाई प्रधानमन्त्री त कतिलाई राष्ट्रपति तपाईँ नै बन्नुहोस् भनेर पनि सहमतिमा ल्याइयो। त्यसपछि संविधान कार्यान्वयन हुन्छ कि हुँदैन, निर्वाचन हुन्छ कि हुँदैन भन्ने ठुलो चुनौती थियो। मधेस, हिमाल र पहाडका सबै जनता सहभागी हुन्छन् कि हुँदैनन् भन्ने ठुलो चिन्ता थियो। तर मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा सबैलाई सहमतिमा ल्याएर अगाडि लैजान सफल भएँ। अहिले यो कोरोना महामारी फैलिएको छ। यो मानव जातिकै इतिहासमा एउटा ठुलो चुनौती थपिएको छ। यसबाट शक्तिशाली र विकसित बनेको देशलाई नै आक्रान्त पारेको अवस्थामा यसले धेरै प्रश्न उठाएको छ। राजनीतिक प्रणाली, विकासको मोडल, अर्थ राजनीति, भूमण्डलीकरणको स्वरूप, जीवनशैली जस्ता क्षेत्रमा प्रश्नमा उठाएको छ। यसले सोच्ने, चिन्तन गर्ने, मानव जातिलाई नयाँ विश्व स्वास्थ्य कायम गर्ने, नयाँ मानवीय सम्बन्धलाई निर्माण गर्न मद्दत गर्छ भन्ने मलाई लाग्दछ। यो अवस्थामा यसलाई परास्त गर्न समेत राष्ट्रिय समझदारी, सहमति र एकताको कुरा मैले गरेको हो। प्रधानमन्त्रीसँग कुनै विमति भएको देख्दिनँ। हामी सबै मिलेर यो महामारी मिलेर लड्नुपर्छ भन्ने कुराको सङ्कल्प लिनुपर्दछ। अन्य विषयमा कहिलेकाहीँ देखा पर्ने बहस र विवादलाई अगाडि ल्याउन म अहिले चाहन्न। यो पार्टी एकताको ठुलो अभियानमा हामी दुवै अध्यक्षले पहल गरेका हुँदा हामीबीच असमझदारी छ भन्ने कुरा गलत हो। यो बीचमा भएका राम्रा काम र कमी कमजोरीहरूको समीक्षा गर्नुपर्छ। हामीले जे भनेर चुनाव लडेका थियौँ, सुशासन, विकास र समृद्धि भनेका छौँ, त्यही उद्देश्यलाई अटल रहनुपर्छ। तर यी सबै विषयहरूको समीक्षा गर्ने बेला अहिले होइन। अहिले कोरोना विरुद्ध विजय हासिल गर्न सबै शक्ति लगाउनुपर्छ। हामीबीच मूलभूत रूपमा समझदारी छँदैछ, नत्र एकता नै हुँदैन थियो। अस्तिको सचिवालयमा पनि हामीले कोरोना विरुद्ध राष्ट्रिय समझदारी, सहमति र सबै पक्षलाई विश्वासमा लिएर अघि बढ्नुपर्छ भन्नेमा सबैको सहमति थियो। मैले राष्ट्रिय सहमति आवश्यक छ भन्ने सन्दर्भमा प्रमुखको नेतृत्वमा संयन्त्र बनाउन सकिने कुरा गरेको हो। साथसाथै मुख्य कुरा सरकार हो र सरकारले संयन्त्र नै काम गर्नुपर्छ भन्ने कुरामा हामी कोही पनि असहमत छैनौँ। हामीले विपत्ति र सङ्कटको बेला प्रमुख प्रतिपक्षी दल लगायतका सबैलाई पनि विश्वासमा लिएर जानुपर्छ भन्ने भनेको हो। म भएको भए त्यसो गर्थेँ। तर अहिले सरकार अर्को अध्यक्षको नेतृत्वमा छ। उहाँलाई जे सजिलो लाग्छ त्यही गर्ने हो। मुख्य कुरा राष्ट्रिय सहमतिबाट यस्ता समस्यालाई जित्न सकिन्छ भन्ने नै हो। सरकार नै गर्ने हो। मुख्य जिम्मा सरकारको नै हो। राष्ट्रिय सहमति, पारदर्शिता र विश्वासका आधारमा यो महामारी विरुद्ध लड्ने हो। अब त्यो कति भयो भएन त्यो जनताले समीक्षा गर्छन्। म अर्को अध्यक्ष भएको नाताले लकडाउन लगायतका विषयमा सरकारले रोकथाम गर्नका लागि गरेको पहल ठिकै छ। तर भोलि अवस्था बिग्रेको खण्डमा सबै राजनीतिक दलबीच राष्ट्रिय सहमति आवश्यक हुन सक्ने राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। यो बीचमा मिडियामा थुप्रै कुराहरू आएका थिए। औषधिदेखि उपकरण खरिदका कुरा यही बीचमा सचिवालयको बैठकमा कुरा उठ्यो। हामी सबैले प्रधानमन्त्रीलाई र प्रधानमन्त्री आफैले पनि यो
के भयो हो म छानबिन गर्छु र दोषीलाई कारबाही गर्छु भन्नुभयो। हामीले ल ठिकै छ र त्यो जिम्मा पनि प्रधानमन्त्रीकै हो भन्ने कुरा भएकाले नै हामीले त्यस्तो कुरा विमति वा असहमति छैन। मान्छेहरू कृत्रिम ढङ्गले विमति छ भनेर प्रचार गरेको छ भने त्यो सत्य हुँदैन। म केपी ओलीले नै 5 वर्ष सरकारका लागि प्रधानमन्त्री बन्ने सहमतिको पछाडि हटेको छैन। अहिले सरकार परिवर्तनको कुनै सम्भावना छैन, यो कुरा टुङ्गिसकेको कुरा हो। म प्रधानमन्त्रीका लागि चलखेल गर्न खोजेको कुरा मनोगत कुरा हो। मनको बाघले खानु काँचा मनको बाघले खाएको भने जस्तै अहिले हामी सबै कोरोना विरुद्धको सङ्घर्षमा छौँ। नेपालले विजय प्राप्त गर्छ भन्ने कुरामा विश्वास गर्दछौँ। अहिले रोकथाममा जोड दिएका छौँ, नियन्त्रण र उपचारका लागि प्रसाररत रहेका छौँ। हाम्रो भित्र राम्रो एकता छ, राम्रो एकता हुनुपर्छ। म चाहिँ पार्टीलाई अझ एकताबद्ध गर्ने र त्यसलाई अझ एकताबद्ध बनाउने कुरा बोल्दै सकेको योगदान गरि नै रहन्छु। विश्वव्यापी विस्तारको अवस्था हेर्दा र नेपालको पछिल्लो अवस्था हेर्दा जतिसुकै अवस्था भए पनि लकडाउनलाई मुख्य हतियारका रूपमा प्रयोग गर्नै पर्ने देखिन्छ। अझै धैर्यता लिने र पीडा भोग्नै पर्ने अवस्था छ। तर त्यसो गर्दा हुन सक्ने जति व्यावहारिक बन्ने र जनताको पीडा खास गरी तल्लो वर्गको समस्या सम्बोधन गर्ने र केही मानिसहरू जो सहरबाट बजारबाट घर जान चाहन्छन् उनीहरूलाई उच्च सतर्कताका साथ घर जाने व्यवस्था मिलाइदिने, कृषकहरूको समस्या नीतिगत निर्णयसहित व्यावहारिक बन्नुपर्छ। यसो गरियो भने नेपाली जनताले हामीलाई साथ दिन्छन्। नेपाली जनता धेरै दुःख झेलेका जनता हो। यस्ता विषयमा नेपाली जनता सबैभन्दा सचेत जनतामा पर्छन्। राहत र जनताले भोग्नु परेको समस्याका बारेमा मेरो ध्यान गएको छ। दैनिक ज्यालाजारी गर्ने मजदुर, गरिब र तल्लो वर्गका जनतालाई सही तरिकाले राहत वितरण गर्नुपर्छ भनेर भनेका छौँ। हामी सबैले सहयोग गर्नुपर्छ। यो महामारीका कारण धेरै पीडा भोग्नु परेको छ, भावुक हुने गरेको छु। ती सबै जनताप्रति मेरो विशेष सहानुभूति छ। यस्तो बेला निजी व्यवसायीहरूलाई अगाडि आउन र मजदुर निमुखाहरूलाई अलि मुठी खोल्न अनुरोध गर्दछु। के रहेछ भने धन भन्ने कुरा भूकम्पको बेला देखियो। हामी सबै भागाभाग भएर चौरमा टेन्टमा बस्नु पर्यो। अहिले पनि मान्छेमा एकता हो। धनी छु भनेर घमण्ड नगर, अहङ्कार नगर, तिमी केही होइनौ भनेर कोरोनाले शिक्षा दिए जस्तो लाग्छ। त्यसैले यस्तो बेला निजी क्षेत्रले पनि सहयोग गर्नुपर्छ भनेर मैले अपिल गर्दछु। संसारभरि छरिएर बसेका नेपालीहरूले यो समस्यालाई गम्भीर रूपमा झेल्नु परेको छ। हामीले नेपाली हुनुको नाताले नेपालीलाई कतै पनि समस्या पर्यो भनेर नेपाल सरकारको, नेपाली राजनीति नेतृत्व र नेपाली जनताको दायित्व भनेको उनीहरूको सहयोग गर्ने हुन्छ। कतिपय देशले देश फर्केर जाऊ भनेर भनिरहेका छन्। त्यो अवस्थामा हामीले कुनै न कुनै उपाय सोच्नै पर्छ। पार्टी सरकारले सोच्नै पर्ने हुन्छ। हाम्रो दायित्व छ। अर्कोतर्फ विदेशमा बसेका नेपालीहरूले पनि अनुशासन पालना गरेर आफ्नो दायित्व पालना गर्नै पर्छ। यसलाई सामूहिक रूपमा मिलेर समस्याको समाधान गर्नुपर्छ प्रचण्डले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्ष छाड्न तयार भएका छन्। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष छाड्ने गरी ओलीले सहमतिको तयारी गरेको स्रोतको दाबी छ। पछिल्लो समय सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आन्तरिक सङ्घर्ष चुलिँदै गएको छ। दल विभाजन र संवैधानिक परिषद सम्बन्धीका 2 अध्यादेश खारेजीसँगै नेकपाभित्र उनको विकल्प खोज्ने प्रयास स्वरूप मोर्चाबन्दी भएको छ। प्रधानमन्त्री ओलीलाई अध्यक्ष र प्रधानमन्त्री दुवैलाई हटाउनु पर्ने तयारीमा शीर्ष नेताहरू नै लागि परेको थाहा पाएपछि ओली समूहले नेता नेपालसँगको छलफल र भेटवार्तालाई तीव्र पारेको हो। अध्यादेश खारेजीसँगै प्रधानमन्त्री ओलीको सक्रियता झनै बढेको छ। उनले आफू विरुद्धको मोर्चाबन्दीलाई परास्त पार्नको लागि 4 जना सचिवालय सदस्यहरूसँग पनि बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। ओली विरुद्ध अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता द्वय माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठले मोर्चाबन्दी गरेका छन्। यो गठबन्धनलाई पछिल्लो समय भैँसी पार्टी गठबन्धनको रूपमा समेत परिचित छ। कुनै पनि हालतमा ओलीलाई पार्टी र सरकार दुवै नेतृत्वबाट विदा गर्ने गरी भैँसी पार्टी गठबन्धनले होमवर्क गरेको छ।
त्यसको लागि प्रचण्ड नेपाल समूहका 20 जना स्थायी कमिटी सदस्यहरूले स्थायी कमिटी बोलाउनको लागि लिखित रूपमै दबाब दिएका छन्। तर ओलीले भने अध्यादेश फिर्ता लिएपछि अब यसको च्याप्टर क्लोज भएको भन्दै बैठक बोलाउन आलटाल गरिरहेका छन्। नेकपा भित्रको आन्तरिक विवादको श्रृङ्खला ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री मध्ये एक पदबाट राजीनामा नदिएसम्म नरोकिने निश्चित भएको छ। प्रचण्ड नेपाल समूहले आफू विरुद्धको दबाब निरन्तरता राखेपछि ओली समूह यति बेला नेता नेपालसँगको सम्झौता गर्ने पक्षमा पुगे पनि नेकपा निकट उच्च स्रोतको दाबी छ। ओलीले पार्टी अध्यक्ष छोड्ने र नेपाल समूहका केही नेताहरूलाई मन्त्रीमा सहभागी गराउने गरी मन्त्री परिषद पुनर्गठन गर्ने र मुख्यमन्त्रीहरू पनि फेरबदल गर्नेसम्म आफू तयार रहेको नेता नेपालसँगको आजको एक्लाग्रे भेटवार्तामा स्पष्ट जवाब दिएका छन्। नेता नेपाल समूहको माग पूरा गरे ओलीले अब प्रधानमन्त्री मात्रै हुनेछन्। नेता नेपाल अध्यक्ष भए अर्का अध्यक्ष प्रचण्ड 1 नम्बरको अध्यक्ष हुने र नेपाल दोस्रो नम्बरको हुने भएपछि दाहालले पनि यो विषयमा खुसी नै देखिएका छन्। प्रचण्ड निकट उच्च स्रोतले दिएको जानकारी अनुसार ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट परास्त गर्ने नेता नेपाल समूहले चाल्ने हरेक कदममा आफ्नो साथ र सहयोग रहने पनि प्रचण्डले नेता नेपालसँग विश्वास दिलाएका छन्। तत्काल प्रधानमन्त्री ओलीलाई पार्टी अध्यक्षबाट हटाउन सकिए पनि पार्टी र सरकारमा ओलीको दबदबा कम हुने प्रचण्डको विश्वास छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना रोकथामका लागि सरकारका तर्फबाट आधारभूत रूपमा ठिक पहल कदमी भएको छ। नेपाली जनताले पनि समर्थन गरेर सफल पार्न अघि बढेको देखिएको छ। राष्ट्रिय विपत्ति आउँदा राष्ट्रिय एकता र मानव जातिकै एकताका पक्षमा उभिनुपर्छ। हामी एक भएर मात्रै यस खालका बितेको सामना गर्न सक्छौँ। अहिले सरकारले पनि सर्वदलीय बैठक या विभिन्न माध्यमले राष्ट्रिय सहमति बनाउन पहल गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले राष्ट्रिय सङ्कटका बेला सबै पक्षबीच विश्वास र सहमतिको वातावरण आवश्यक हुने कुरामा जोड दिएका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्का लागि ऋषि धमलासँग कुरा गर्दै अध्यक्ष प्रचण्डले उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गर्ने वा नगर्ने निर्णय प्रधानमन्त्रीको स्वविवेकमा भर पर्ने बताएका हुन्। प्रचण्डले कोरोना सङ्क्रमण विरुद्ध लड्ने सबै दल एकबद्ध हुन संयन्त्रको कुरा गरे पनि प्रधानमन्त्रीले अस्वीकार गरेको बताए। संयन्त्र गठन गर्ने विषय प्रधानमन्त्रीको अधिकार भएको, अब त्यसमा थप बहस गर्न आवश्यक नभएको दाहालको भनाइ छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको र त्यस्तो कुनै आवश्यकता पनि नरहेको बताएका छन्। हामीले देशमा ठुला परिवर्तन पनि राजनीतिक सहमति र समझदारी अनि राष्ट्रिय सहमति र समझदारीका आधारमा नै गर्ने सफल भएका हौँ। यसमा राजनीतिक दल, नागरिक समाज, पत्रकार सबैको उल्लेख्य भूमिका छ। यसमा मेरो के भूमिका छ भन्ने कुरा इतिहासले र जनताले मूल्याङ्कन गर्ने कुरा हो। मैले यो सहमति बनाउन र ऐतिहासिक परिवर्तनतर्फ देशलाई लैजाने भूमिका खेल्ने अवसर पाएकोमा गर्वको महसुस गर्दछु। यो बीचमा भूकम्पदेखि बाढी पहिरो जस्ता ठुला विपत्ति आए। यो अवस्थामा कहिले प्रधानमन्त्री त कहिले विपक्षी दलको नेताको रूपमा मैले सहमतिका रूपमा प्रयास गर्दै आएँ। संविधान घोषणा गर्ने कुरा पनि निकै चुनौतीपूर्ण थियो। दलहरूबीच सहमति नभई यो सम्भव थिएन। तर त्यति बेला मैले यो परिवर्तनका लागि ठुलो जोखिम र आन्दोलनको नेतृत्व गरेको नाताले भूमिका खेलेँ। कतिपयलाई प्रधानमन्त्री त कतिलाई राष्ट्रपति तपाईँ नै बन्नुहोस् भनेर पनि सहमतिमा ल्याइयो। त्यसपछि संविधान कार्यान्वयन हुन्छ कि हुँदैन, निर्वाचन हुन्छ कि हुँदैन भन्ने ठुलो चुनौती थियो। मधेस, हिमाल र पहाडका सबै जनता सहभागी हुन्छन् कि हुँदैनन् भन्ने ठुलो चिन्ता थियो। तर मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा सबैलाई सहमतिमा ल्याएर अगाडि लैजान सफल भएँ। अहिले यो कोरोना महामारी फैलिएको छ। यो मानव जातिकै इतिहासमा एउटा ठुलो चुनौती थपिएको छ। यसबाट शक्तिशाली र विकसित बनेको देशलाई नै आक्रान्त पारेको अवस्थामा यसले धेरै प्रश्न उठाएको छ। राजनीतिक प्रणाली, विकासको मोडल, अर्थ राजनीति, भूमण्डलीकरणको स्वरूप, जीवनशैली जस्ता क्षेत्रमा प्रश्नमा उठाएको छ। यसले सोच्ने, चिन्तन गर्ने, मानव जातिलाई नयाँ विश्व स्वास्थ्य कायम गर्ने, नयाँ मानवीय सम्बन्धलाई निर्माण गर्न मद्दत गर्छ भन्ने मलाई लाग्दछ। यो अवस्थामा यसलाई परास्त गर्न समेत राष्ट्रिय समझदारी, सहमति र एकताको कुरा मैले गरेको हो। प्रधानमन्त्रीसँग कुनै विमति भएको देख्दिनँ। हामी सबै मिलेर यो महामारी मिलेर लड्नुपर्छ भन्ने कुराको सङ्कल्प लिनुपर्दछ। अन्य विषयमा कहिलेकाहीँ देखा पर्ने बहस र विवादलाई अगाडि ल्याउन म अहिले चाहन्न।
यो पार्टी एकताको ठुलो अभियानमा हामी दुवै अध्यक्षले पहल गरेका हुँदा हामी बीच असमझदारी छ भन्ने कुरा गलत हो। यो बीचमा भएका राम्रा काम र कमी कमजोरीहरूको समीक्षा गर्नुपर्छ। हामीले जे भनेर चुनाव लडेका थियौँ, सुशासन, विकास र समृद्धि भनेका छौँ, त्यही उद्देश्यलाई अटल रहनुपर्छ। तर यी सबै विषयहरूको समीक्षा गर्ने बेला अहिले होइन। अहिले कोरोना विरुद्ध विजय हासिल गर्न सबै शक्ति लगाउनुपर्छ। हामीबीच मूलभूत रूपमा समझदारी छँदैछ, नत्र एकता नै हुँदैन थियो। अस्तिको सचिवालयमा पनि हामीले कोरोना विरुद्ध राष्ट्रिय समझदारी, सहमति र सबै पक्षलाई विश्वासमा लिएर अघि बढ्नुपर्छ भन्नेमा सबैको सहमति थियो। मैले राष्ट्रिय सहमति आवश्यक छ भन्ने सन्दर्भमा प्रमुखको नेतृत्वमा संयन्त्र बनाउन सकिने कुरा गरेको हो। साथसाथै मुख्य कुरा सरकार हो र सरकारले संयन्त्र नै काम गर्नुपर्छ भन्ने कुरामा हामी कोही पनि असहमत छैनौँ। हामीले विपत्ति र सङ्कटको बेला प्रमुख प्रतिपक्षी दल लगायतका सबैलाई पनि विश्वासमा लिएर जानुपर्छ भन्ने भनेको हो। म भएको भए त्यसो गर्थेँ। तर अहिले सरकार अर्को अध्यक्षको नेतृत्वमा छ, उहाँलाई जे सजिलो लाग्छ त्यही गर्ने हो। मुख्य कुरा राष्ट्रिय सहमतिबाट यस्ता समस्यालाई जित्न सकिन्छ भन्ने नै हो। सरकार नै गर्ने हो, मुख्य जिम्मा सरकारको नै हो। राष्ट्रिय सहमति, पारदर्शिता र विश्वासका आधारमा यो महामारी विरुद्ध लड्ने हो। अब त्यो कति भयो भएन त्यो जनताले समीक्षा गर्छन्। म अर्को अध्यक्ष भएको नाताले लकडाउन लगायतका विषयमा सरकारले रोकथाम गर्नका लागि गरेको पहल ठिकै छ। तर भोलि अवस्था बिग्रेको खण्डमा सबै राजनीतिक दलबीच राष्ट्रिय सहमति आवश्यक हुन सक्ने राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। यो बीचमा मिडियामा थुप्रै कुराहरू आएका थिए। औषधिदेखि उपकरण खरिदका कुरा। यही बीचमा सचिवालयको बैठकमा कुरा उठ्यो। हामी सबैले प्रधानमन्त्रीलाई र प्रधानमन्त्री आफैले पनि यो के भयो हो म छानबिन गर्छु र दोषीलाई कारबाही गर्छु भन्नुभयो। हामीले ल ठिकै छ र त्यो जिम्मा पनि प्रधानमन्त्रीकै हो भन्ने कुरा भएकाले नै हामीले त्यस्तो कुरा विमति वा असहमति छैन। मान्छेहरू कृत्रिम ढङ्गले विमति छ भनेर प्रचार गरेको छ भने त्यो सत्य हुँदैन। म केपी ओलीले नै 5 वर्ष सरकारका लागि प्रधानमन्त्री बन्ने सहमतिको पछाडि हटेको छैन। अहिले सरकार परिवर्तनको कुनै सम्भावना छैन, यो कुरा टुङ्गिसकेको कुरा हो। म प्रधानमन्त्रीका लागि चलखेल गर्न खोजेको कुरा मनोगत कुरा हो। मनको बाघले खानु काँचा मनको बाघले खाएको भने जस्तै अहिले हामी सबै कोरोना विरुद्धको सङ्घर्षमा छौँ। नेपालले विजय प्राप्त गर्छ भन्ने कुरामा विश्वास गर्दछौँ। अहिले रोकथाममा जोड दिएका छौँ, नियन्त्रण र उपचारका लागि प्रसाररत रहेका छौँ। हाम्रो भित्र राम्रो एकता छ, राम्रो एकता हुनुपर्छ। म चाहिँ पार्टीलाई अझ एकताबद्ध गर्ने र त्यसलाई अझ एकताबद्ध बनाउने कुरा बोल्दै सकेको योगदान गरि नै रहन्छु। विश्वव्यापी विस्तारको अवस्था हेर्दा र नेपालको पछिल्लो अवस्था हेर्दा जतिसुकै अवस्था भए पनि लकडाउनलाई मुख्य हतियारका रूपमा प्रयोग गर्नै पर्ने देखिन्छ। अझै धैर्यता लिने र पीडा भोग्नै पर्ने अवस्था छ। तर त्यसो गर्दा हुन सक्ने जति व्यवहारिक बन्ने र जनताको पीडा खास गरी तल्लो वर्गको समस्या सम्बोधन गर्ने र केही मानिसहरू जो सहरबाट बजारबाट घर जान चाहन्छन् उनीहरूलाई उच्च सतर्कताका साथ घर जाने व्यवस्था मिलाइदिने, कृषकहरूको समस्या नीतिगत निर्णयसहित व्यवहारिक बन्नुपर्छ। यसो गरियो भने नेपाली जनताले हामीलाई साथ दिन्छन्। नेपाली जनता धेरै दुःख झेलेका जनता हो। यस्ता विषयमा नेपाली जनता सबैभन्दा सचेत जनतामा पर्छन्। राहत र जनताले भोग्नु परेको समस्याका बारेमा मेरो ध्यान गएको छ। दैनिक ज्यालाजारी गर्ने मजदुर, गरिब र तल्लो वर्गका जनतालाई सही तरिकाले राहत वितरण गर्नुपर्छ भनेर भनेका छौँ। हामी सबैले सहयोग गर्नुपर्छ। यो महामारीका कारण धेरै पीडा भोग्नु परेको छ, भावुक हुने गरेको छु। ती सबै जनताप्रति मेरो विशेष सहानुभूति छ। यस्तो बेला निजी व्यवसायीहरूलाई अगाडि आउन र मजदुर निमुखाहरूलाई अलि मुठी खोल्न अनुरोध गर्दछु। के रहेछ भने धन भन्ने कुरा भूकम्पको बेला देखियो। हामी सबै भागाभाग भएर चौरमा टेन्टमा बस्नु पर्यो। अहिले पनि मान्छेमा एकता हो। धनी छु भनेर घमण्ड नगर, अहङ्कार नगर, तिमी केही होइनौ भनेर कोरोनाले शिक्षा दिए जस्तो लाग्छ। त्यसैले यस्तो बेला निजी क्षेत्रले पनि सहयोग गर्नुपर्छ भनेर मैले अपिल गर्दछु। संसारभरि छरिएर बसेका नेपालीहरूले यो समस्यालाई गम्भीर रूपमा झेल्नु परेको छ। हामीले नेपाली हुनुको नाताले नेपालीलाई कतै पनि समस्या पर्यो भनेर नेपाल सरकारको, नेपाली राजनीति नेतृत्व र नेपाली जनताको दायित्व भनेको उनीहरूको सहयोग गर्ने हुन्छ। कतिपय देशले देश फर्केर जाऊ भनेर भनिरहेका छन्। त्यो अवस्थामा हामीले कुनै न कुनै उपाय सोच्नै पर्छ। पार्टी सरकारले सोच्नै पर्ने हुन्छ। हाम्रो दायित्व छ। अर्कोतर्फ विदेशमा बसेका नेपालीहरूले पनि अनुशासन पालना गरेर आफ्नो दायित्व पालना गर्नैपर्छ। यसलाई सामूहिक रूपमा मिलेर समस्याको समाधान गर्नुपर्छ प्रचण्डले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी बीच एकता भई बनेको जनता समाजवादी पार्टीका नेता नवराज सुवेदीले पार्टी एकता बलियो बनाएर प्रतिरोध गर्ने बताएका छन्। उनले डाक्टर सुरेन्द्र यादवको निष्ठामाथि प्रश्न उठाउने ठाउँ रहेको बताएका छन्। उनले सांसद यादव शुभेच्छाले काठमाडौँ नआएको पनि बताएका छन्। सोमबार बिहान लोकपार्टी संवादमा नेता सुवेदीले भने, डाक्टर सुरेन्द्र यादवजीलाई म पहिलेदेखि नै चिन्छु। उहाँ अत्यन्त इमान्दार नेता हो। उहाँले कहिले पनि पद र प्रतिष्ठाका लागि अनैतिक काम गर्नुहुन्न। प्रलोभनमा परेर काठमाडौँ आएको कुरा झुटो हो, त्यस्तो हुँदै हुँदैन थियो भने उहाँले डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवसँग सम्पर्क गर्न जरुरी थिएन। यादवको इच्छा विपरीत काठमाडौँ ल्याएकाले कानुन आकर्षित हुने सुवेदीको तर्क छ। सुवेदीले भने, उहाँ स्वेच्छाले काठमाडौँ आउनु भएको होइन, जबरजस्ती ल्याइएको हो भने कुनै कुरा नै पुष्टि हुन्छ। उहाँले आफ्नै गाडीमा आउन दिएको छैन। गाडीभित्र बसेपछि दायाँ बायाँ गर्न पाउनुहुन्न भनिएको छ। विभिन्न प्रलोभन दिएको छ तर यादव कहीँ चुकेको देखिँदैन। तपाईहरूले अपहरणको दाबी सहित प्रहरीमा गरेको उजुरी त दर्ता भएन नि, के गर्नुहुन्छ भनेर प्रश्न गर्दा सुवेदीले भने, हामी 2-3वटा विकल्पमा छलफल गरिरहेका छौँ। हामी वकिलहरूसँग छलफल गर्छौँ। सर्वोच्च अदालतको विकल्प पनि छ। साथसाथै हामीले राजनैतिक रूपमा पनि प्रतिरोध गर्छौँ। यी विकल्प हामीसँग छन्। सुवेदीले आफ्नो पार्टी फुटाउन अध्यादेश ल्याइएकाले भए पनि आफूहरूले एकता गरेर देखाइदिएको बताएका छन्। उनले पार्टी फुटाउन अध्यादेश ल्याइएको, तर हामीले एकता गरेर देखायौँ। भविष्यको कुरा सबै भन्न त सकिँदैन, तर पार्टी एकता बलियो बनाउँछौँ। लकडाउन खुल्ने बित्तिकै पार्टी एकताको कामले पूर्णता पाउँछ। हामी नेताहरूको व्यवस्थापन गर्छौँ, त्यसमा कुनै समस्या नै छैन। एकतालाई बलियो बनाएर सरकारका गलत रवैयाहरू विरुद्ध लड्छौँ। दल दर्ताको निवेदन निर्वाचन आयोगमा दिएका छौँ। हामीलाई निवेदन दर्ता गरेर दर्ता नम्बर दिएको छ, तर दल दर्ताको घोषणा हुन केही समय लाग्छ। सबै कागजातहरू हेरिसकेपछि त्यसबारे निर्णय हुन्छ, नेता सुवेदीले भनेका छन्। एकतापछि पार्टीमा अन्य परिस्थिति सिर्जना भएको छ। पार्टी फुटाउन खोज्ने साथीहरूले के गर्ने भन्ने बारेमा पार्टीमा छलफल भएर आवश्यक निर्णय हुन्छ। एकताका सन्दर्भमा आफूहरूले उल्लेख गरेको बहुराष्ट्रिय राज्यको अर्थ नेपालको विविधताको संकीर्ण भएको सुवेदीले बताएका छन्। उनले भने, नेपाल बहुजाति बहुभाषिक बहुसांस्कृतिक देश हो। यहाँ विविध भाषाभाषी र राष्ट्रियता बढ्छ छन्। त्यसलाई नै हामीले राजनैतिक रूपमा बहुराष्ट्रिय राज्यका रूपमा परिभाषित गरेका छौँ। यसलाई अतिरञ्जित रूपमा गलत अर्थ नलगाउन समेत उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले भनिरहेको छ, कोरोना भाइरस कोभिड-19 को संक्रमण नियन्त्रण प्रयास सही ट्र्याकमा छ। हुन पनि इटाली, स्पेन, अमेरिका जस्ता हेल्थ सिस्टम राम्रो भएका देशहरूमा हजारौंको संख्यामा मानिसहरूले ज्यान गुमाउँदा पनि नेपालमा स्थिति फरक छ। कोरोना संक्रमितको संख्या 52 पुगेको छ, तर संक्रमणको फैलावट निकै कम छ र मानवीय क्षति छैन। त्यसैले अब लकडाउन खुकुलो बनाउँदै लैजानुपर्छ भन्ने बहस सुरु भएको छ। सरकारले पनि यो बहस थालेको थियो र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छलफलमा विज्ञहरूले पनि लकडाउनको मोडल परिवर्तन गर्न सुझाव दिएका थिए। तर आइतबार मन्त्री परिषदले 10 दिन अर्थात् वैशाख 25 सम्म लकडाउन लम्बाउने निर्णय गर्यो। यसले स्वाभाविक रूपमा प्रश्न जन्माएको छ, फेरि कोरोना संक्रमणको खतरा बढेको हो वा तयारी नपुगेकाले लकडाउन थपिएको हो।
स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की अहिले नेपालमा करिब नियन्त्रणमा रहेको बताउँछन्। बिस्तारै लकडाउन खुकुलो बनाउने मन्त्रालयको सोच छ र त्यसका लागि विज्ञहरूसँग सुझाव पनि मागिएको छ। त्यसो भए फेरि पुरानै मोडलमा लकडाउन किन त? सरकारले आफ्नै योजना अनुसार काम गर्न नसक्दा यो निर्णय गर्नु परेको सरकारी अधिकारी स्वीकार गर्छन्। संक्रमित भेटिएको समुदायको सबैलाई टेस्ट गर्ने भने पनि त्यहाँ सबै मानिसको स्वाब कलेक्सन गर्न सकिएको छैन। डाक्टर कार्कीले भन्छन्, लकडाउन भनेपछि पनि मानिसको आवत जावत बन्द भएको छैन, अनि कसरी सेफ जोन मार्किङ गर्ने? स्वास्थ्य मन्त्रालयले विज्ञहरूको सुझाव अनुसार रेड, येल्लो र ग्रीन जोन मार्किङ गर्ने र त्यसअनुसार लकडाउन कडा र खुकुलो बनाउने योजना बनाएको थियो। त्यसका लागि एकातिर टेस्टको दायरा बढाउनु पर्छ भने अर्कोतिर मानिसको आवत जावत पूर्ण रूपमा बन्द गर्नुपर्छ। तर सरकारले टेस्टको दायरा बढाउन सकेको छैन भने मानिसहरूको आवत जावत पनि पूर्ण रूपमा रोक्न सकिएको छैन। बरु काठमाडौँ उपत्यकामा भएका हजारौं मानिसहरू गाउँ गाउँ लैजाने होडबाजी जनप्रतिनिधिहरू बिचमै चल्यो भने विभिन्न जिल्लामा रहेकाहरू पनि काठमाडौँ आएका छन्। यस्तो अवस्थामा लकडाउन खोल्दा संक्रमण ह्वात्तै बढ्ने खतरा हुने डाक्टर कार्कीले बताउँछन्। के हो त अहिलेको रणनीति भन्ने प्रश्नमा स्वास्थ्य मन्त्रालयको अधिकांश विज्ञहरू अहिलेको रणनीति ट्रेस र टेस्ट नै भएको बताउँछन्। कोरोना भाइरसको संक्रमित भेटिएको क्षेत्रलाई नै सिल गरेर सबैको जाँच गर्नु बाहेकको अन्य रणनीति नभएको उनीहरूको कथन छ। नयाँ रणनीति किन नबनाइएको त भन्ने प्रश्नमा डाक्टर कार्की केही केसको उदाहरण दिन्छन्। सरकारले 2 साता अघिसम्म सुदूरपश्चिमलाई हटस्पट मानेको थियो, त्यही अनुरूप तयारी पनि गरेको थियो। टेस्ट र कन्ट्र्याक्ट ट्रेसिङको काम थालेको थियो। त्यही बेला वीरगन्जमा रहेका 3 जना भारतीय जमातीमा कोरोना संक्रमण देखियो। लगत्तै सरकारको ध्यान वीरगन्जतिर मोडियो। त्यहाँ कन्ट्र्याक्ट ट्रेसिङको काम गर्दा गर्दै उदयपुरको भुल्केमा रहेको नुरी मस्जिदमा बसेका 1 नेपाली र 11 भारतीय गरी 12 जना जमातीलाई कोरोना संक्रमण देखियो। सोही दिन चितवनमा पनि 2 जनामा संक्रमण पुष्टि भयो। संक्रमणको सिलसिलामा त्यतिमै रोकिएन, थुल्केमा थप संक्रमित भेटिएका छन्। सरकारको ध्यान उदयपुरतिर गयो। कन्ट्र्याक्ट ट्रेसिङ गर्ने टोली बाहेक उदयपुरमा अनुगमन गर्ने 4 जनाको विज्ञ टोली पठाइयो। विज्ञ टोलीले प्रारम्भिक अनुसन्धानबाट संक्रमणको स्रोत जमातीहरू नभएर लकडाउन घोषणा हुनुभन्दा अगाडि नै भारत र स्रोत तेस्रो मुलुकबाट आएका युवक जसमा पनि कोरोना संक्रमणको पुष्टि भयो हुन सक्ने आशंका गर्यो, तर उनीहरूबाटै संक्रमण सरेको भन्ने आधार भेटिएको छैन। मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर कार्की भन्छन्, उदयपुरमा संक्रमित भएकाहरू मध्ये को अगाडि निको हुन्छन् त्यसबाट संक्रमितको स्रोत पत्ता लगाउन सहयोग मिल्न सक्छ कि भन्ने कुरा अगाडि आएको छ। त्यही बेला भोजपुरका 1 युवामा संक्रमण देखियो। झापामा पनि संक्रमित भेटिए। विदेशबाट आएका छोराले बुबालाई सारेको भनेपछि अरू ठाउँमा पनि संक्रमण सर्ने खतरा बढ्यो। झापामा अर्का व्यक्तिमा पनि संक्रमण पुष्टि भएको छ। यही कारण सरकारले लकडाउनको मोडलमा कुनै परिवर्तन नगरेको डाक्टर कार्कीको तर्क छ। भन्छन्, अहिले जे भइरहेको छ त्यो प्रत्याशित छ, त्यसैले कुनै निश्चित रणनीति बनाएर त्यस अनुसार चल्नुभन्दा एक्टिभ केस पछ्याइरहेका हुन्छौँ। अर्को ठाउँ हस्पिटल बन्न सक्छ, उनले उल्लेख गरेका छन्। लकडाउन गरेको 1.5 महिना भए पनि भारतबाट लुकेर नेपाल आउने क्रम अझै रोकिएको छैन। काठमाडौँ उपत्यकाबाट विभिन्न गाउँ पुगेका मानिसहरूका कारण पनि संक्रमण देखिने खतरा बढेको भन्दै डाक्टर कार्की भन्छन्, भुल्के जस्तै अरू कुनै ठाउँमा कोरोना अस्पताल बन्यो भने अनौठो नमाने हुन्छ। मन्त्रालयले यही साता मुस्लिम आयोगको सहयोगका काठमाडौँका विभिन्न मस्जिदमा बसेका 200 भन्दा बढी जमातीको कन्ट्याक्ट ट्रेसिङ पनि गरेको थियो। उनीहरूमध्ये
175 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने अरूको रिपोर्ट आउन बाँकी नै छ। अधिकारीहरूका अनुसार लकडाउनकै समयमा 16 जना जमातीहरूको एउटा समूह लकडाउनको बाटो हुँदै काठमाडौँ आएको र महालक्ष्मी स्थानको एउटा मस्जिदमा बसेको पाइएको छ। उनीहरूलाई लिएर आउने 1 जना जमाती वीरगञ्ज पुगेकाले सबैको कन्ट्याक्ट ट्रेसिङ सकेर नमुना परीक्षणको काम भइरहेको बताइएको छ। यस्तै नेपाल बुद्धिस्ट फेडरेसनसँग सहकार्य काठमाडौँमा रहेका गुम्बामा बसेकाहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम सुरु भइरहेको मन्त्रालयका अधिकारीहरू बताइरहेका छन्। लकडाउनको बेला काठमाडौँबाट गाउँ र भारतबाट नेपाल छिर्ने मानिस हाम्रो चुनौती भए, त्यही कारण सेफ जोन मार्किङ गर्ने रणनीति फेल खायो, डाक्टर कार्कीले भनेका छन्। अब बोर्डरबाट छिर्ने मानिस रोक्न रणनीति बनाइरहेका छौँ, उनले उल्लेख गरेका छन्। अहिलेको अवस्थामा उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के कोरोना संक्रमणको हटस्पट बनेको छ। स्थानीयहरूलाई भन्दा अगाडि भारतबाट छिरेका जमातीहरूलाई कोरोना संक्रमण देखिएपछि त्यहाँ हल्लीखल्ली मचिएको थियो। अहिले सरकारले उदयपुरलाई खतराको घन्टी मानेर संक्रमण देखिएको क्षेत्र सिल गरेको छ। त्यहाँ अनुगमन गर्न खटिएका टोलीले केही भन्ने बेला भएकाले को छैन भनेर मन्त्रालयलाई रिपोर्टिङ गरेका छन्। तर उनीहरूको सङ्केत संक्रमणको दोस्रो विदेशबाट फर्किएका नेपाली वा विदेशबाट आएका जमाती हुन सक्ने जनाइएको छ। डाक्टर कार्की भन्छन्, युरोप अमेरिकाको अवस्था हेरेर नेपालको अवस्था विश्लेषण गर्न सकिन्न। अहिले म्याथमेटिक्सले काम गर्दैन। केही विज्ञहरूको फरक मत रहेको उल्लेख गरिएको छ। स्वास्थ्य मन्त्रालयको केही विज्ञहरूको फरक मत रहेको छ। उनीहरू स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिन कोभिड-19 सम्बन्धी उच्चस्तरीय स्वास्थ्य समन्वय समिति बन्नु आघात भएको मान्छन्। समन्वय समितिको ध्यान राजनीतितिर जाँदा गर्न सक्ने काम पनि नभएको एक विज्ञ सुनाउँछन्। स्वास्थ्य मन्त्रालय इतिहासकै दुर्लभ समयमा छ। उनी भन्छन्, भूकम्पले तहस नहस हुँदा पनि स्वास्थ्यले गर्यो, तर अहिले कोरोनामा उच्चस्तरीय समन्वय समिति बनाएर मन्त्रालयलाई कमजोर बनाइयो। उनी अहिले नेपाल कुन अवस्थामा छ भन्ने विश्लेषण गर्न सक्ने अवस्था नरहेको बताइरहेका छन्। उनका अनुसार भ्याक्सिन नबन्दासम्म खतरा रहिरहने उल्लेख गरिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनाल बीच भेटवार्ता भएको छ। सोमबार दिउँसो अध्यक्ष प्रचण्ड निवास खुमलटारमा दुई नेता बीच झण्डै 2 घण्टा छलफल भएको वरिष्ठ नेता खनाल निकट स्रोतले जनाएको छ। भेटमा पार्टी एकतालाई मजबुत बनाउँदै तत्काल स्थायी समिति बैठक बोलाउन माग गर्ने सहमति भएको छ। पार्टीभित्रको एकता कायम राख्न तत्काल स्थायी समितिको बैठक बोलाउन अझै दह्रो भएर जानुपर्ने निष्कर्ष निकालेको छ। वरिष्ठ नेता खनाल निकट स्रोतले भनेको छ, उहाँहरू बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाललाई फकाउँदै ओली कोटेश्वरमा द्विपक्षीय भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्डले बोलाएपछि नेता खनाल पौने 1 बजे खुमलटार पुगेका थिए। 2 घण्टा भएको छलफलमा सरकारले अध्यादेश ल्याएपछि पार्टीभित्र उत्पन्न समस्याको बारेमा समीक्षा भएको थियो। पार्टीमा देखिएको गतिरोधको अन्त्यका लागि सचिवालय बैठक बसेर त्यसले स्थायी समितिको मिति तोकेपछि मात्रै हुनेछ र तत्काल स्थायी समिति बैठक राखेर सबै समस्यामाथि छलफल गर्नुपर्ने गरी साझा धारणा बनाउँदै जाने सल्लाह भए, स्रोतले भन्यो। सरकारको कार्यशैली र पार्टी सञ्चालन विधिलाई लिएर नेकपाभित्र प्रधानमन्त्री एवं केपी शर्मा ओलीसँग र कार्यकारी अध्यक्ष प्रचण्ड र नेता नेपाल समूह बीच दूरी बढ्दै गएको छ। विवाद समाधानका लागि भन्दै आज प्रधानमन्त्री ओली र नेता नेपाल बीच बालुवाटारमा भेटवार्ता भएको थियो। अहिले प्रधानमन्त्री ओली र नेता नेपाल पक्षीय नेताहरू बीच कोटेश्वरमा छलफल भइरहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चासोपूर्वक हेरिएको प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरूबीच छलफल सकिएको छ। कोटेश्वर स्थित एक सरकारी भवनमा करिब 3 घण्टा बसेको बैठकमा कुनै सहमति भने जुट्न सकेन। बालुवाटारमा बिहान प्रधानमन्त्री ओली र नेता नेपालको 1-to-1 वार्ता सकिए लगत्तै नेपाल सहितका नेताहरू दोस्रो वार्तामा बसेका थिए। बैठकमा नेता नेपालले एक व्यक्ति एक पदको नीति दृढतापूर्वक लागू गर्न अडान लिएपछि कुनै सहमति जुट्न नसकेको हो। छलफलमा ओलीका तर्फबाट उप प्रधानमन्त्री पोखरेल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, महासचिव विष्णु पौडेल र परराष्ट्र मन्त्री प्रदीप ग्यावाली थिए। नेपालका तर्फबाट नेपाल सुरेन्द्र पाण्डे, भीम राहुल र रघुजी पन्त सहभागी थिए। उहाँहरूले कहाँ गल्ती कमजोरी छन् खोजेर मिलाउँ भन्नुभयो। हामीले पनि गल्ती कमजोरी हटाउने, पार्टीलाई एकताबद्ध गर्ने उद्देश्य हो, त्यही कारण बैठक माग गरेका हौँ। जे गर्नुपर्छ बैठकमै गरौँ भन्यौ छलफलमा सहभागी नेता भीम रावलले भने। भोलि नै सचिवालयको बैठक र पर्सि स्थायी कमिटी बैठक गरौँ, त्यहाँ खुलस्त छलफल गरौँ, त्यही निष्कर्ष निकालौँ। नेता रावलले बैठकमा अर्को समूहको नेताहरूबाट कुनै प्रस्ताव नआएको पनि बताए। त्यहाँ कुनै प्रस्ताव आएको छैन, नीतिगत कुरामा छलफल केन्द्रित भयो। गल्ती कमजोरी होलान्, त्यसबारे पार्टीको उच्च तहमा कुरा गरौँ, अनौपचारिक छलफल गरौँ भनेर उहाँहरूले भन्नुभयो। नेता रावलले भने छलफल गर्ने कुरामा के आपत्ति भयो र छलफल हुँदै आएको छ, अब पनि गरौँला। तर अनौपचारिक छलफल भन्दा हामीले बैठक माग गरेका छौँ, तुरुन्त बैठक बसौँ, त्यही छलफल गरौँ, पार्टीलाई सिधा पद्धतिमा चलाउँ हामीले भन्यौँ। कान्तिपुर लेख्छ, मैले अध्यक्ष प्रचण्डलाई सचिवालय बैठक माग गर्दै आएको हुँ, तर के कुरा थाहा छैन। बैठकको कुनै सूचना आइसकेको छैन। स्थायी कमिटीको बैठक पनि तुरुन्त गराउनुस् र पार्टीका समस्याहरू संस्थागत ढङ्गले हल हुनुपर्छ, अरू ढङ्गले हुँदैन भनेको छु। कोटेश्वर बैठकमा सहभागी नेपाल समूहका नेता रघुजी पन्तले मङ्गलबार सचिवालय बैठक बस्ने सहमति भएको बताएका छन्। उनका अनुसार मङ्गलबार बस्ने सचिवालय बैठकले स्थायी कमिटी बैठकबारे निर्णय गर्नेछ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनाल बीच भेटवार्ता भएको छ। सोमबार दिउँसो अध्यक्ष प्रचण्ड निवास खुमलटारमा दुई नेता बीच झण्डै 2 घण्टा छलफल भएको वरिष्ठ नेता खनाल निकट स्रोतले जनाएको छ। भेटमा पार्टी एकतालाई मजबुत बनाउँदै तत्काल स्थायी समिति बैठक बोलाउन माग गर्ने सहमति भएको छ। पार्टीभित्रको एकता कायम राख्न तत्काल स्थायी समितिको बैठक बोलाउन अझै दह्रो भएर जानुपर्ने निष्कर्ष निकालेको छ। वरिष्ठ नेता खनाल निकट स्रोतले भनेको छ, उहाँहरू बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाललाई फकाउँदै ओली कोटेश्वरमा द्विपक्षीय भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्डले बोलाएपछि नेता खनाल 1:15 बजे खुमलटार पुगेका थिए। 2 घण्टा भएको छलफलमा सरकारले अध्यादेश ल्याएपछि पार्टीभित्र उत्पन्न समस्याको बारेमा समीक्षा भएको थियो। पार्टीमा देखिएको गतिरोधको अन्त्यका लागि सचिवालय बैठक बसेर त्यसले स्थायी समितिको मिति तोकेपछि मात्रै हुनेछ र तत्काल स्थायी समिति बैठक राखेर सबै समस्यामाथि छलफल गर्नुपर्ने गरी साझा धारणा बनाउँदै जाने सल्लाह भए, स्रोतले भन्यो। सरकारको कार्यशैली र पार्टी सञ्चालन विधिलाई लिएर नेकपाभित्र प्रधानमन्त्री एवं केपी शर्मा ओलीसँग र कार्यकारी अध्यक्ष प्रचण्ड र नेता नेपाल समूहबीच दूरी बढ्दै गएको छ। विवाद समाधानका लागि भन्दै आज प्रधानमन्त्री ओली र नेता नेपाल बीच बालुवाटारमा भेटवार्ता भएको थियो। अहिले प्रधानमन्त्री ओली र नेता नेपाल पक्षीय नेताहरूबीच कोटेश्वरमा छलफल भइरहेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रेडियो नेपालले जनता समाजवादीका नेता डाक्टर बाबुराम भट्टराईसँग सोमबार लिएको अन्तर्वार्ता अनलाइनबाट हटाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रयोग गरेको भाषा र विचारलाई रेडियो नेपालले हटाएको हो। सोमबार बिहान 36 बजे संवाद कार्यक्रममा अतिथिका रूपमा जनता समाजवादी पार्टीका नेता भट्टराईसँग रेडियो नेपालले लाइभ अन्तर्वार्ता लिएको थियो। उक्त कार्यक्रममा भट्टराईले बोलेका अभिव्यक्तिले आफूलाई दुखी तुल्याएको रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। समाचार महाशाखा प्रमुख डाक्टर नवराज लम्सालद्वारा सञ्चालित उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई अतिथिका रूपमा निम्ताइएकोमा उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति लक्षित गरे प्रयोग गर्नुभएको भाषा र विचारले हामीलाई दुखी तुल्याएको छ, कार्कीले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सो कार्यक्रम लाइभ प्रसारण भएकाले आवश्यक सम्पादन गर्न नसकिएको हुँदा क्षमा मागेको पनि रेडियो नेपालले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, रेडियो नेपालबाट दैनिक प्रसारण हुने कार्यक्रम अन्तर्संवाद अन्तर्गत आज मिति 2077 साल 1 महिना 15 गते बिहान 36 बजे समाचार महाशाखा प्रमुख डाक्टर नवराज लम्सालद्वारा सञ्चालित उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई अतिथिका रूपमा निम्ताइएकोमा उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति लक्षित गरी प्रयोग गर्नुभएको भाषा र विचारले हामीलाई दुखी तुल्याएको छ। सो कार्यक्रम प्रत्यक्ष लाइभ प्रसारण भएकाले आवश्यक सम्पादन गर्न नसकेको हुँदा क्षमा चाहन्छौँ। अब उपरान्त रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रमहरूमा अतिथि चयन गर्दा गम्भीर रूपमा सचेत रहने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ, सुरेश कुमार कार्की कार्यकारी निर्देशक उल्लेख गरिएको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले भनिरहेको छ, कोरोना भाइरस कोभिड-19 को संक्रमण नियन्त्रण प्रयास सही ट्र्याकमा छ। हुन पनि इटाली, स्पेन, अमेरिका जस्ता हेल्थ सिस्टम राम्रो भएका देशहरूमा हजारौंको संख्यामा मानिसहरूले ज्यान गुमाउँदा पनि नेपालमा स्थिति फरक छ। कोरोना संक्रमितको संख्या 52 पुगेको छ, तर संक्रमणको फैलावट निकै कम छ र मानवीय क्षति छैन। त्यसैले अब लकडाउन खुकुलो बनाउँदै लैजानुपर्छ भन्ने बहस सुरु भएको छ। सरकारले पनि यो बहस थालेको थियो र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छलफलमा विज्ञहरूले पनि लकडाउनको मोडल परिवर्तन गर्न सुझाव दिएका थिए। तर आइतबार मन्त्री परिषदले 10 दिन अर्थात् वैशाख 25 सम्म लकडाउन लम्बाउने निर्णय गर्यो। यसले स्वाभाविक रूपमा प्रश्न जन्माएको छ, फेरि कोरोना संक्रमणको खतरा बढेको हो वा तयारी नपुगेकाले लकडाउन थपिएको हो? स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की अहिले नेपालमा करिब नियन्त्रणमा रहेको बताउँछन्। बिस्तारै लकडाउन खुकुलो बनाउने मन्त्रालयको सोच छ र त्यसका लागि विज्ञहरूसँग सुझाव पनि मागिएको छ। त्यसो भए फेरि पुरानै मोडलमा लकडाउन किन त? सरकारले आफ्नै योजना अनुसार काम गर्न नसक्दा यो निर्णय गर्नु परेको सरकारी अधिकारी स्वीकार गर्छन्। संक्रमित भेटिएको समुदायको सबैलाई टेस्ट गर्ने भने पनि त्यहाँ सबै मानिसको स्वाब कलेक्सन गर्न सकिएको छैन। डाक्टर कार्कीले भन्छन्, लकडाउन भनेपछि पनि मानिसको आवत जावत बन्द भएको छैन, अनि कसरी सेफ जोन मार्किङ गर्ने? स्वास्थ्य मन्त्रालयले विज्ञहरूको सुझाव अनुसार रेड, येलो र ग्रीन जोन मार्किङ गर्ने र त्यसअनुसार लकडाउन कडा र खुकुलो बनाउने योजना बनाएको थियो। त्यसका लागि एकातिर टेस्टको दायरा बढाउनु पर्छ भने अर्कोतिर मानिसको आवत जावत पूर्ण रूपमा बन्द गर्नुपर्छ। तर सरकारले टेस्टको दायरा बढाउन सकेको छैन भने मानिसहरूको आवत जावत पनि पूर्ण रूपमा रोक्न सकिएको छैन। बरु काठमाडौँ उपत्यकामा भएका हजारौं मानिसहरू गाउँ लैजाने होडबाजी जनप्रतिनिधिहरू बीचमै चल्यो भने विभिन्न जिल्लामा रहेकाहरू पनि काठमाडौँ आएका छन्। यस्तो अवस्थामा लकडाउन खोल्दा संक्रमण ह्वात्तै बढ्ने खतरा हुने डाक्टर कार्कीले बताउँछन्। के हो त अहिलेको रणनीति भन्ने प्रश्नमा स्वास्थ्य मन्त्रालयको अधिकांश विज्ञहरू अहिलेको रणनीति ट्रेस
र टेस्ट नै भएको बताउँछन्। कोरोना भाइरसको सङ्क्रमित भेटिएको क्षेत्रलाई नै सिल गरेर सबैको जाँच गर्नु बाहेकको अन्य रणनीति नभएको उनीहरूको कथन छ। नयाँ रणनीति किन नबनाइएको त भन्ने प्रश्नमा डाक्टर कार्की केही केसको उदाहरण दिन्छन्। सरकारले 2 साता अघिसम्म सुदूरपश्चिमलाई हटस्पट मानेको थियो, त्यही अनुरूप तयारी पनि गरेको थियो। टेस्ट र कन्ट्र्याक्ट ट्रेसिङको काम थालेको थियो। त्यही बेला वीरगन्जमा रहेका 3 जना भारतीय जमातीमा कोरोना सङ्क्रमण देखियो। लगत्तै सरकारको ध्यान वीरगन्जतिर मोडियो। त्यहाँ कन्ट्र्याक्ट ट्रेसिङको काम गर्दा गर्दै उदयपुरको भुल्केमा रहेको नुरी मस्जिदमा बसेका 1 नेपाली र 11 भारतीय गरी 12 जना जमातीलाई कोरोना सङ्क्रमण देखियो। सोही दिन चितवनमा पनि 2 जनामा सङ्क्रमण पुष्टि भयो। सङ्क्रमणको सिलसिलामा त्यतिमै रोकिएन, थुल्केमा थप सङ्क्रमित भेटिएका छन्। सरकारको ध्यान उदयपुरतिर गयो। कन्ट्र्याक्ट ट्रेसिङ गर्ने टोली बाहेक उदयपुरमा अनुगमन गर्ने 4 जनाको विज्ञ टोली पठाइयो। विज्ञ टोलीले प्रारम्भिक अनुसन्धानबाट सङ्क्रमणको स्रोत जमातीहरू नभएर लकडाउन घोषणा हुनुभन्दा अगाडि नै भारत र स्रोत तेस्रो मुलुकबाट आएका युवक जसमा पनि कोरोना सङ्क्रमणको पुष्टि भयो हुन सक्ने आशंका गर्यो, तर उनीहरूबाटै सङ्क्रमण सरेको भन्ने आधार भेटिएको छैन। मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर कार्की भन्छन्, उदयपुरमा सङ्क्रमित भएकाहरू मध्ये को अगाडि निको हुन्छन् त्यसबाट सङ्क्रमितको स्रोत पत्ता लगाउन सहयोग मिल्न सक्छ कि भन्ने कुरा अगाडि आएको छ। त्यही बेला भोजपुरका 1 युवामा सङ्क्रमण देखियो। झापामा पनि सङ्क्रमित भेटिए। विदेशबाट आएका छोराले बुबालाई सारेको भनेपछि अरू ठाउँमा पनि सङ्क्रमण सर्ने खतरा बढ्यो। झापामा अर्का व्यक्तिमा पनि सङ्क्रमण पुष्टि भएको छ। यही कारण सरकारले लकडाउनको मोडलमा कुनै परिवर्तन नगरेको डाक्टर कार्कीको तर्क छ। भन्छन्, अहिले जे भइरहेको छ त्यो प्रत्याशित छ, त्यसैले कुनै निश्चित रणनीति बनाएर त्यसअनुसार चल्नुभन्दा एक्टिभ केस पछ्याइरहेका हुन्छौँ। अर्को ठाउँ हस्पिटल बन्न सक्छ, उनले उल्लेख गरेका छन्। लकडाउन गरेको 1.5 महिना भए पनि भारतबाट लुकेर नेपाल आउने क्रम अझै रोकिएको छैन। काठमाडौँ उपत्यकाबाट विभिन्न गाउँ पुगेका मानिसहरूका कारण पनि सङ्क्रमण देखिने खतरा बढेको भन्दै डाक्टर कार्की भन्छन्, भुल्के जस्तै अरू कुनै ठाउँमा कोरोना अस्पताल बन्यो भने अनौठो नमाने हुन्छ। मन्त्रालयले यही साता मुस्लिम आयोगको सहयोगका काठमाडौँका विभिन्न मस्जिदमा बसेका 200 भन्दा बढी जमातीको कन्ट्याक्ट ट्रेसिङ पनि गरेको थियो। उनीहरूमध्ये 175 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने अरूको रिपोर्ट आउन बाँकी नै छ। अधिकारीहरूका अनुसार लकडाउनकै समयमा 16 जना जमातीहरूको एउटा समूह लकडाउनको बाटो हुँदै काठमाडौँ आएको र महालक्ष्मी स्थानको एउटा मस्जिदमा बसेको पाइएको छ। उनीहरूलाई लिएर आउने 1 जना जमाती वीरगन्ज पुगेकाले सबैको कन्ट्याक्ट ट्रेसिङ सकेर नमुना परीक्षणको काम भइरहेको बताइएको छ। यस्तै नेपाल बुद्धिस्ट फेडरेसनसँग सहकार्य काठमाडौँमा रहेका गुम्बामा बसेकाहरूको कन्ट्र्याक्ट ट्रेसिङको काम सुरु भइरहेको मन्त्रालयका अधिकारीहरू बताइरहेका छन्। लकडाउनको बेला काठमाडौँबाट गाउँ र भारतबाट नेपाल छिर्ने मानिस हाम्रो चुनौती भए। त्यही कारण सेफ जोन मार्किङ गर्ने रणनीति फेल खायो, डाक्टर कार्कीले भनेका छन्। अब बोर्डरबाट छिर्ने मानिस रोक्न रणनीति बनाइरहेका छौँ, उनले उल्लेख गरेका छन्। अहिलेको अवस्थामा उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के कोरोना सङ्क्रमणको हटस्पट बनेको छ। स्थानीयहरूलाई भन्दा अगाडि भारतबाट छिरेका जमातीहरूलाई कोरोना सङ्क्रमण देखिएपछि त्यहाँ हल्लीखल्ली मचिएको थियो। अहिले सरकारले उदयपुरलाई खतराको घन्टी मानेर सङ्क्रमण देखिएको क्षेत्र सिल गरेको छ। त्यहाँ अनुगमन गर्न खटिएका टोलीले केही भन्ने बेला भएकाले छैन भनेर मन्त्रालयलाई रिपोर्टिङ गरेका छन्, तर उनीहरूको सङ्केत सङ्क्रमणको दोस्रो विदेशबाट फर्किएका नेपाली वा विदेशबाट आएका जमाती हुन सक्ने जनाइएको छ। डाक्टर कार्की भन्छन्, युरोप अमेरिकाको अवस्था हेरेर नेपालको अवस्था विश्लेषण गर्न सकिन्न। अहिले म्याथमेटिक्सले काम गर्दैन।
केही विज्ञहरूको फरक मत रहेको उल्लेख गरिएको छ। स्वास्थ्य मन्त्रालयको केही विज्ञहरूको फरक मत रहेको छ। उनीहरू स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिन कोभिड-19 सम्बन्धी उच्चस्तरीय स्वास्थ्य समन्वय समिति बन्नु आघात भएको मान्छन्। समन्वय समितिको ध्यान राजनीतितिर जाँदा गर्न सक्ने काम पनि नभएको एक विज्ञ सुनाउँछन्। स्वास्थ्य मन्त्रालय इतिहासकै दुर्लभ समयमा छ। उनी भन्छन्, भूकम्पले तहस नहस हुँदा पनि स्वास्थ्यले गर्यो, तर अहिले कोरोनामा उच्चस्तरीय समन्वय समिति बनाएर मन्त्रालयलाई कमजोर बनाइयो। उनी अहिले नेपाल कुन अवस्थामा छ भन्ने विश्लेषण गर्न सक्ने अवस्था नरहेको बताइरहेका छन्। उनका अनुसार भ्याक्सिन नबन्दासम्म खतरा रहिरहने उल्लेख गरिएको छ।